पुलिस प्रशासनहरूले या चाहिँ त्यतिखेरको तत्कालीन सरकारले केही रिमोट एरियामा ज्यादतीहरू गरेको छ। त्यतिखेर चाहिँ जनमोर्चा भन्नेबाट चाहिँ उनीहरूले संसदमा भाग पनि लिएका थिए, 9 सिट जिते पनि हुन्, 9 सिट जितेकै कृष्णबहादुर मोरा संसदमै थिए होइन। त्यस कारणले ती सबैले आफ्नो आफ्नो चाहिँ ठाउँबाट दिएको रिपोर्टमा के छ भन्दाखेरि चाहिँ हामीमाथि चाहिँ पुलिसको ज्यादती भएको छ, अब हामी चाहिँ यसरी चाहिँ सधैँभरि चाहिँ सहेर बस्दैनौँ भनेर भनेका पनि छन्। त्यति भन्दा भन्दै पनि जनयुद्ध चाहिँ उनीहरूले सुरु गरेको चाहिँ त्यतिखेर भएको 30 वर्षको उपलब्धिलाई समाप्त गर्नै हो। अब यो कारण जे भए तापनि, डिजाइन जहाँबाट भए तापनि, उनीहरूले सुरुङ युद्ध गर्ने भनेर भारतसँग लम्पसार परेर भारतमा बसेर युद्ध गरेका, यी कुरा खोतल्दै जाँदा धेरै कुरा आउन सक्लान्। जनयुद्धले देश बिगार्यो, पछाडि पार्यो, 50 वर्ष पछाडि पार्यो, यसमा दुई मत छैन। तर हामीले 46 सालमा पञ्चायतले विकास हुन सकेन भनेर बहुदल ल्यायो, त्यतिले पुगेन भनेर 10 वर्ष जनयुद्धको मार पनि भोग्यौँ, होइन यसले मात्रै भएन भनेर 62-63मा आन्दोलन गरेर गणतन्त्र ल्यायो, बाधक राजा बन्यो। तर आज यहाँ र मैले कुरा गर्दा पनि 20-19 त भएको छैन, देश झन्झन बिग्रिँदै गएको छ। आजसम्म आउँदाको समस्या चाहिँ के हो त? समस्या लिडरसिपको पनि हो, समस्या चाहिँ हाम्रो सोचको, हाम्रो समाजको पनि हो होइन। अब हामीले जतिसुकै जेसुकै गरे पनि हाम्रो समाज यही हो, नेता यहीँबाट उत्पादन हुने हो। अब हामी बाहिरबाट आएको नेता पनि यहाँ कति सफल होला कति असफल होला, अनि संविधानमा नि त्रुटि भए कि हामीले बनाएको 72 को संविधानले एड्रेस गर्न सक्छ? अहिलेको संविधानले यो देश कहिले पनि विकास हुँदैन। निष्कर्षमा पुगिसक्नु भयो? म पुगेँ, म आफू यो संविधान, यो रिपब्लिक, यो सङ्घीयता, यो धर्मनिरपेक्षता, यो सबैको मेरो चेतनाले त्यसतर्फ मलाई डोरायो। ए भनेपछि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताले अहिलेको संविधान बन्दैन भन्ने मात्र होइन, अहिलेको संविधानको जुन चाहिँ राजनीतिक चाहिँ जुन चाहिँ व्यवस्था छ नि, प्रतिनिधि चाहिँ छान्ने व्यवस्था होइन, अहिलेकोले अहिलेको जसरी क्याबिनेट बन्ने व्यवस्था छ, ती सबै कुराहरू त आफ्नो ठाउँमा छन्। तर अहिले अब चाहिँ कसैको पनि बहुमत आउँदैन, कसैले पनि अब एउटा पार्टीको बहुमत आउनु सक्दैन। यसमा 110 चाहिँ समानुपातिक भनेर राखेको छ, त्यो नेताले पैसा उठाउने फन्ड रेजिङ चाहिँ प्रोग्राम अन्तर्गत त्यो ल्याएको जस्तो देखिन्छ। हिजो संविधान निर्माताहरूले पवित्र उद्देश्य ल्याएको थिए होला, समावेशी बनाउनु पर्छ भनेर। तर यो समावेशी कति भयो र यो चाहिँ नेताको खल्तीमा पैसा जाने बाटो कति बन्यो, त्यो अहिले डिबेटको विषय हुनुपर्छ। त्यस्तै कैयन विषय छन् यो संविधानका, अब चाहिँ डिबेटमा ल्याउनुपर्छ। हाम्रो समाजले धान्न सक्दैन भने त्यसलाई फ्याँकिदिनुपर्छ। यो संविधान संविधानमा भएका ती व्यवस्थाहरू, जुन व्यवस्थाहरूले गर्दा यो समाजमा चाहिँ थाई सरकार दिन सकिँदैन होइन, भनेपछि निर्वाचन प्रणालीमा हेरफेर, करप्सनलाई चाहिँ बढावा दिन्छ, सबै कुरा निर्वाचन प्रणाली, यो संविधानका केही चाहिँ प्रावधानहरू, सबै कुरालाई चाहिँ नफेर्ने हो भने यो मुलुक अगाडि बढ्दैन। यहीलाई यही कुरा बोकेर हिँडिराख्यौँ, जबरजस्ती गरिराख्यौँ, हामीले उत्कृष्ट संविधान भनिराख्यौँ, हामीले बनाएको संविधान भनिराख्यौँ, अझ काङ्ग्रेसले सुशील कोइरालाले बनाएको संविधान भनेर सबैभन्दा गर्व गर्छ र चुनावी भाषणको उसको यही संविधानमा खपत, सार्वजनिक खपत नै यही छ। यही बोकेर हिँडिरह्यो भने गन्तव्य र यात्रा चाहिँ कहाँ पुग्छ? यस्तै हुन्छ, 2 महिनामा विश्वासको मत, फेरि अर्को 2 महिनामा विश्वासको मत, फेरि अहिले चाहिँ 1-2 वर्षको लागि प्रचण्डको सरकार, 1 वर्षको लागि माधव नेपालको सरकार, 2 वर्षको लागि देउपाको सरकार, त्यो पनि हुने नहुने, फेरि अर्कोले इन्ट्री गर्छ। यो पुरै राजनीतिक चाहिँ के हुन्छ भने अस्थिरताको चाहिँ अखडा नेपाल हुन्छ, भइसकेको छ। यो संविधान बोकिराख्यौँ अनि सब के अरे चाहिँ क्याबिनेट बनाउनुलाई 4 महिना लाग्ने, राष्ट्रपतिको विषयमा 2 महिना डिबेट गर्नुपर्ने को हुने भनेर, 7 पटक बनेको क्याबिनेट पनि पुरा नबन्ने, यो संविधानको यो सबै सारा त्रुटिहरू हुन्। भनेपछि असफल संविधान या नेतृत्व? होइन, हामीले लिएको जुन प्लेइङ फिल्ड छ नि, पोलिटिकल फिल्ड जुन छ नि, त्यो भनेको संविधान हो। यो संविधान नै चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाललाई अस्थिरताको लागि मूल कारक छ। अब यहाँले यसो भन्नुहुन्छ, यो गठबन्धन छ नि जुन, यो संविधान र यो व्यवस्था बचाउनका लागि हामी चाहिँ केपी ओलीसँगको गठबन्धन तोडेर काङ्ग्रेससँग आयौँ भनेर प्रचण्डले फेरि भन्छन्। पुस 10 को सहमति तोड्न बाध्य भयो, केपी ओलीले फेरि संसद विघटन गर्ने सङ्केत गरे, अब अझै ब्याज बाँकी छ, मैले 1 पटक प्रधानमन्त्री हुनु छ केपी ओलीबाट भनेर सङ्केत पनि प्रचण्डले गरे। उनीहरू चाहिँ यो संविधान, यो व्यवस्था, यो परिवर्तन बचाउनका खातिर पार्टी समेत फोडेका छन्, गठबन्धन तोडेका छन्। अब यहाँले यो संविधान रहिराख्ने हो नि, हामी योभन्दा अगाडि बन्दै सक्दैन। यो संविधान यही रूपमा रहिरह्यो भने देश बन्दैन। पुष्पकमल दाहालजीले चाहिँ संविधान जोगाउने केही गर्नुभएको छैन, 0 पनि फिटिकै केही चाहिँ सिनको भात्नुहुन्न उहाँले, मलाई थाहा छ, त्यो हामी अनुमान गर्न सक्छौँ। उहाँ गएको होइन र बालकोटमा गएर टाउको हल्लाएर चाहिँ हात हल्लाएर चाहिँ घुम्न गएको भनिदिनुभयो त, उहाँले घुम्नै जानुभएको थियो नि, त्यो किन प्रधानमन्त्री पोस्ट चाहिँ किन लिएर आएको त? काङ्ग्रेसलाई त राष्ट्रपति चाहिएको थियो, संविधान जोगाउन पनि काङ्ग्रेसले चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ अहिलेको प्राइम मिनिस्टरलाई समर्थन गरेको होइन,
कांग्रेस चाहिँ प्रधानमन्त्री पनि नपाउने सभामुख पनि नपाउने संवैधानिक अङ्गमा नियुक्ति पनि नपाउने कांग्रेस भित्र केही क्रेजी मान्छेहरू छन् जसलाई नियुक्ति राज्यको नियुक्ति नभइकन तिनीहरूको त्यो राति निन्द्रा पर्दैन त्यही मान्छेहरू रिपिटेडली चाहिँ सत्तामा जानको लागि लालची छन् र गई पनि रहेका छन् र नेपाली कांग्रेस यसपालि चाहिँ प्रचण्डलाई दिएको समर्थन पहिलो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्छ कि हुनुहुन्न त्यो त अब तिन वर्षपछि थाहा होला तर कम्तीमा पनि चाहिँ राष्ट्रपतिमा चाहिँ रामचन्द्र पौडेल पुग्यो नि त्यति हो तर शेरबहादुर देउवा वचनका पक्का चाहिँ रहेछ नि जति आलोचना गरे पनि गएको चौधौँ महाधिवेशनमा रामचन्द्र पौडेलले शेखर कोइरालालाई सहयोग गरेनन् न्युट्रल जस्तो बसे राष्ट्रपतिको लोभमा परे प्रलोभनमा परे भनेर धेरैले आकलन पनि गरे शेरबहादुरले राष्ट्रपति बनाउँदै बनाउँदैन रामचन्द्रलाई भन्ने धेरै मान्छेले भाष्य निर्माण पनि गरे तर अन्तिममा शेरबहादुरले रामचन्द्रलाई राष्ट्रपति बनाएर त एउटा उदारता त देखाए नि वचनको पक्का रहेछ नि होइन रामचन्द्र पौडेलले चाहिँ तपाईँलाई कसले भन्नु चाहिँ शेरबहादुरलाई सधैँ सहयोग गर्नुभएको छ सधैँ गर्नुभएको छ कसरी शेरबहादुरसँग सभापति लड्या होइन तेह्रमा अनि हार्दैमा चाहिँ सहयोग हुँदैन त्यसपछि फेरि शेरबहादुरलाई सहयोग गरेका थिए यो त बडो विचित्रको कुरा गर्नुभयो त शेरबहादुरजीले अनि त्यही सहयोग रामचन्द्रजीको सहयोगको गुण तिरेको त हो नि राष्ट्रपतिमा तर वचनको पक्का चाहिँ रहेछ नि मान्छे होइन होइन सभापतिमा बनाउन उहाँले केही न केही वचन दिनुभयो होला होइन रामचन्द्रजीले केही न केही नदिकन शेरबहादुरजीले त्यसै लेनदेन गर्दैनन् कि तर शेरबहादुरले नचाहेको भए त रामचन्द्र नहुन पनि सक्थे नि शेरबहादुर नचाहेको राष्ट्रपति हुन सक्दैन थिए अनि वचन यसमा चाहिँ शेरबहादुरजी इमान्दारपूर्वक सुरुको दिनदेखि नै त्यहाँ कैयन तर्क वितर्कहरू भयो होला या उहाँ स्वयंको पनि इच्छा पनि जागो होला राष्ट्रपति हुनलाई पाँच वर्षको लागि होइन त्यो जाग्न पनि सक्छ त्यो उमेरमा असी वर्ष पुग्न थालेको चाहिँ शेरबहादुरलाई तर यसमा शेरबहादुरजीले इमान्दारीपूर्वक एकलव्य जस्तो भएर रामचन्द्र पौडेललाई राष्ट्रपतिको कुर्सीमा विराजमान गरेका छन् यो काङ्ग्रेसको लागि चाहिँ त्यसको लागि चाहिँ काङ्ग्रेसीहरू पनि ऋणी छन् शेरबहादुरप्रति यो काङ्ग्रेसका लागि सुखद भयो जुन कुरा पुस दसको गठबन्धन भत्काए देउबाले सबै ध्वस्तै पारे प्रचण्डलाई प्रधानमन्त्रीमा रोक्न नसक्दा प्रदेशदेखि यहाँले भने जस्तो राजनीतिक नियुक्तिदेखि काङ्ग्रेसहरू किङ कर्तव्य विमूढमा पुगेका थिए फेरि करेक्सन गर्न सफल भाउन् शेरबहादुर अथवा कसले खेल्यो त्यहाँ काङ्ग्रेसमा यस्तो दिमाग भएको मान्छे छन् स्वार्थले खेल्यो शेरबहादुरलाई चाहिँ शेरबहादुरलाई लाग्यो अलिकति कोर्स करेक्सन गरौँ होइन प्रधानमन्त्री चाहिँ यसै पनि आएन तिन वर्षपछि आउँछ कि भन्ने लाग्यो राष्ट्रपति नलिँदा यस्तो भयो राष्ट्रपति नलिँदाखेरि चाहिँ एउटा काङ्ग्रेसभित्र चाहिँ दुई तिनवटा चाहिँ साइकोलोजी छ एउटा मनोविज्ञान के छ भन्दाखेरि चाहिँ जुन ढङ्गले पुष्पकमल दाहालले 65 सालको चुनावमा चाहिँ जितेर ठुलो पार्टी भएर सरकार चलाइरहेका थिए र सेनाको चाहिँ हटाएर आफू अनुकूलको सेनापति बनाउने थिए फेरि पनि त्यसो गर्न सक्छन् कम्युनिस्टहरूलाई मिल्न दिनु हुँदैन प्रचण्डको भर छैन त्यसै कारणले यो चाहिँ टोटो ठाउँमा चाहिँ अब काङ्ग्रेस पुग्नुपर्छ प्रधानमन्त्री पनि नहुने काङ्ग्रेस चिफ जस्टिस पनि नहुने अप्पर हाउस पनि नहुने लोअर हाउस पनि सभामुख नहुने अनि लार्जेस्ट पार्टी भएर चाहिँ के गर्ने चाहिँ भनेर भन्दाखेरि काङ्ग्रेसमा धेरै ठुलो चाहिँ तनाव आएको थियो तर पनि काङ्ग्रेसीहरूले यसो टाउको उठाएर हेर्दा आफ्नो चाहिँ सत्तामा आफ्नो अनुहार खोजी पर्दा आज चाहिँ अब रामचन्द्र पौडेललाई देख्छन् साक्षात् प्रदेशहरूमा पनि पाउन प्रदेशहरूमा पनि अलिअलि पाउन थालेछन् काङ्ग्रेस अपोजिसनमा बस्न सक्ने पार्टी होइन होइन जति बस्यो बस्यो अहिले चाहिँ काङ्ग्रेसले अपोजिसनमा बस्यो त्यसमा पनि शेरबहादुरजी त हुँदै होइन होइन त्यसले गर्दाखेरि चाहिँ कोर्स करेक्सन कति भएको मलाई थाहा छैन तर राष्ट्रपति तिनै वर्षपछि भए पनि प्रधानमन्त्री र केही प्रदेशहरूमा सरकारमा जाने त्यो राजनीतिमा त्यति अस्वाभाविक पनि होइन राजनीतिमा मान्छेले सत्तामा जानको लागि अनेक प्रयत्न जस जानेर गल्ती भएको थियो त्यो करेक्सन गर्न चाहिँ यसपालि शेरबहादुर देउवा सफल भए राष्ट्रपति बनाउन रामचन्द्र पौडेललाई सफल भए सत्ता गुमेका सत्ताहरूमा पनि बिस्तारै केही न केही अनि यस्तोमा त शेरबहादुरजी सफलै छन् नि जोडजाडको राजनीति फेरि यस्तो रहेछ क्या राजनीतिमा गठबन्धन गर्नु पर्यो अथवा सहमति गर्नु पर्यो आठ दसवटा पार्टी जोड्नु पऱ्यो भने त शेरबहादुर जति माहिर त कोही पनि देखेन नि त यसमा माहिर होइन उहाँको कुनै एजेन्डै हुँदैन कि अनि अरूले चाहिँ त्यसमा चाहिँ गठजोड गर्छन् उहाँले हुन्छ भन्नु उहाँले कहिले मलाई प्रधानमन्त्री बन्नु पऱ्यो भनेर अगाडि सरया पनि देखिँदैन तर आइपर्छ अहिले परिस्थितिले उहाँलाई चाहिँ उहाँ भाग्यमानी हो त उहाँले त भन्नु पनि भएको छ उहाँ भाग्यमानी उहाँ हो उहाँ त्यस्तो यो पटक पटक नेपाललाई चाहिँ नेपालको प्रधानमन्त्री भएर उत्पातै यो देशलाई केही एउटा पनि गुण लाग्यो उहाँको स्मरण योग्य काम केही पनि छैन केही छ त अनि हुन्छु भनेर मरिहत्या गरे पनि देखिँदैन त्यस्तो कुदाकुद पनि छैन उहाँ चुप लगाएर बस्ने हो प्रधानमन्त्री चाहिँ आफै आउँछ अब चाहिँ आउँछ क्या हुन्छ छैटौँ पटक त आउन सक्ने सम्भावना त उहाँकै छ नि
किन नआउने हैन जस्तो दिदी त धेरै छ अब अहिले त हामीले कुरा गरिरहेका छौं अहिले उहाँले चाहनु भने तुरुन्तै आउँछ एमालेले खेलिरहेछ नि शेरबहादुर प्रधानमन्त्री हुने हो भने खेल्नै पर्दैन उहाँले चाहनु मात्रै पर्छ शेरबहादुरजीले मलाई प्रधानमन्त्री हुन मन लाग्यो भनेर चाहिँ अहिले घरबाट निस्किनु भयो र चाहिँ केपी ओलीसँग बस्नुभयो भने उहाँ सात दिनमा उहाँ प्राइम मिनिस्टर हुनु उनले प्रचण्डलाई धोका देलान् या इमान्दारी त देखाउलान् के लाग्छ राजनीतिमा त्यस्तोलाई धोका भनिँदैन राजनीतिमा त्यसलाई चाहिँ अब अहिले सबभन्दा लार्जेस्ट पार्टी त चाहिँ काङ्ग्रेसकै छ 88 सिट छ अब यो 32 सिटकोले यत्रो धेरै चाहिँ खेल खेलिरहेको छ भने जनताको म्यान्डेट त काङ्ग्रेससँग छ नि अहिले शेरबहादुर प्राइम मिनिस्टर हुन्छु भनेर भन्दाखेरि चाहिँ अब पार्लियामेन्टको सबभन्दा ठुलो पार्टी हो होइन जनताले दिएको म्यान्डेट सबभन्दा ठुलो छ 30 लाख 27-28 लाख भोट छ 12 लाख भोट पाउने होइन जम्मा 32 सिट हुने त्यो पनि काङ्ग्रेसको सहयोग र समर्थनमा 32 सिट पाएको छ आफ्नै क्षमताले उठेको भए चाहिँ 7 सिट पनि आउँथ्यो कि आउँदैन थियो होइन प्रत्यक्षमा त्यस्तो पार्टीका व्यक्ति प्रधानमन्त्री हुन सक्छन् भने अहिले शेरबहादुरजीले त कृपा गर्नुभएको छ उहाँलाई प्रधानमन्त्री हुनु सायद अहिले इच्छा लागिरहेको छैन एकछिन रेस्ट गर्न चाहनुभएको छ अहिले उहाँलाई इच्छा लाग्यो भने त चाहिँ एमाले तुरुन्तै केपी ओलीले चाहिँ अब केपी ओलीसँग जस्तो ढोक्साका कुरा धेरै गरे केपी ओलीले ढोक्सामा त काङ्ग्रेसकै ढोक्सामा पऱ्यो उनको ढोक्सा रित्यो अब केपी ओलीसँग कुनै ढोक्सा अथवा कुनै विकल्प यो गठबन्धन भत्काएर फेरि केपी ओलीले सत्तामा हालिमुहाली गर्ने उनी सत्ता गुमाएको झोकमा कहिले रानी महल पुगेर श्रीमतीसँग सेल्फी हाने छन् कहिले कहाँ पुगेर सारङ्गी बजाएका छन् केपी ओली अनेक गर्छन् यहाँलाई लाग्छ केपी ओलीसँग अब कुनै विकल्प छन् यो गठबन्धन भत्काउने अथवा फेरि त्यो प्रधानमन्त्रीको कुर्सीमा हालिमुहाली गर्ने सत्तामा फर्किने होइन बिस्तारै यो मुलुकको आवश्यकता एकपल्ट काङ्ग्रेस र एमाले नमिलिकन अहिले मुलुकमा देखेका चुनौतीहरूको सामना गर्न सक्दैन वातावरण बन्छ त्यो बन्छ बनाउनु पर्छ तर गगन थापाले 2084 मात्रै यो सम्भव छ भनेर केपीलाई त गतिलो जवाब फर्काए अब होला गगन थापा अब हामीभन्दा धेरै राजनीतिको नजिक छन् तर हामी पनि समाज विज्ञानको धेरै नजिक छौँ यो देशको अगर चाहिँ विकास समृद्धिको कुनै सम्भावना छ भने अगर यो देशलाई चेन्ज गर्न कसैले सक्छ भने त्यो काङ्ग्रेस र एमाले मिलेर सक्छन् अहिलेलाई चाहिँ र त्यो जरुरत पनि छ अहिले जुन ढङ्गले आर्थिक रूपले देश टाँट पल्टेको छ यिनीहरू बेइमान भयो भने देश लुट्छन् फेरि दुइटैले होइन दुइटा मिलेर तर यिनीहरू दुइटा मिलेर केही चाहिँ मुलुकको चाहिँ जल्ला बल्ला समस्याहरू चाहिँ पूर्वाधार विकासका समस्याहरू अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने समस्याहरू युवाहरूलाई चाहिँ रोजगारीको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ देशलाई आकर्षण चाहिँ आकर्षित गर्ने अनि यहाँले भने जस्तोतर्फ गयो भने त त्यो चमत्कार होला भाग्य होला देशवासीका लागि यहाँले भने जस्तो अब एमाले गठबन्धन भत्काउने मात्रै प्रचण्ड र देउबालो छुट्याइदिने मात्रै देउबालो प्रधानमन्त्री मात्रै चाहिने स्वार्थ भयो भने नि जस्तो एउटा मैले सुनेको थिएँ क्या एउटा हिरोइनले एउटा विद्वान जसको कुरूप थियो अनुहार तिनको नाम मलाई ठ्याक्कै आएन तपाईँ जस्तो विद्वान र म जस्तो सुन्दर बे गर्ने हो भने सन्तान कस्तो राम्रो जन्मिन्छ होला भनेर उनले भन्दा दुर्भाग्य भएर तिम्रो जस्तो दिमाग र मेरो जस्तो अनुहार भएको जन्मियो भने के होला भनेछन् ती कुरूप विद्वानले जर्ज बर्नार्ड शा हो ठ्याक्क मलाई नाम आएको थिएन यहाँले नाम भनिदिनु भयो त्यस्तै स्थिति बन्यो भने एमाले स्वार्थ गरेर गठबन्धन भत्काइदियो त्यस्तै स्थिति बनिरहेकै थियो यो मुलुक त्यस्तै स्थिति त्यही किसिमले किनभने काङ्ग्रेस र एमालेको गठबन्धन त धेरैपल्ट भइसकेछ नि भएकै हो नि तर यो देशले चाहिँ ठिक बाटोमा जाने निर्णयहरू त तिनीहरूले गरेनन् अब यसमा हेर्नुहोस् दुईवटा विकल्प छ अहिलेको यो गठबन्धनले राम्रो काम गरेन भने एउटा विकल्प भनेको यो गठबन्धनलाई सडकबाट फ्याँकिदिन्छ र त्यो फ्याँक्ने क्रममा चाहिँ यो संविधान पनि सिद्धिन्छ एक विकल्प अर्को विकल्प के छ भने यो गठबन्धन जसले अहिले शासन गरिरहेको छ यो ग्रसमा फेल्युर हुने र एउटै विकल्प बाँकी रह्यो भने त्यो प्रतिपक्षको हो त्यो हो एमाले फेरि सत्तामा आउने सम्भावना देख्नु एक्लै पनि आउनु सक्छ किनभने कसरी भन्दा यो अहिलेको जुन गठबन्धन छ नि यो फेल हुँदाखेरि त माओवादी पनि फेल खायो कङ्ग्रेस पनि फेल खायो यो अहिलेको यो ओली के अरे प्रचण्डको यो जुन चाहिँ गठबन्धनमा जुन चाहिँ 8-10 वटा पार्टी छ यो सबै पार्टी फेल भए र जनता योबाट रुष्ट भयो भने त्यसको विकल्पमा को बसिरहेको छ अहिले प्रतिपक्षमा भने एमाले बसेको छ त्यो गणितले फेरि कसरी पुर्याउँछ त संविधानको धारा र गणित जोड्दा त काङ्ग्रेस निर्वाचनमा जान्छ नि ए निर्वाचनमा गयो एमाले फेरि जसरी केपी ओलीले अहिले ठुलो पार्टी भनिरहेको छ निर्वाचनमा जान्छ नि निर्वाचनमा त मलाई लाग्छ चाहिँ 1.5 सवारी जान्छ जान्छ मुलुक त कति वर्ष पछि कति वर्ष चल्छ अब त्यसलाई चाहिँ जुन अघि चाहिँ के अरे गगन थापाले चाहिँ 2084 साल भनेर भने अब त्यो उनले यो सरकारलाई एकदम राम्ररी चलाउँछु भन्ने विश्वासको साथ भनेको होला तर म अहिले चाहिँ तपाईँकै टेलिभिजन मार्फतबाट तपाईँका दर्शकहरू र गगन थापालाई के भन्न चाहन्छु भने प्रचण्डको नेतृत्वमा यो मुलुकले लुटपाट हुन्छ ढुकुटी रित्तिन्छ ठाउँ थियो भ्रष्टाचार बढ्छ
राजनीतिक संस्थाहरू चाहिँ र संवैधानिक संस्थाहरूमा चाहिँ व्यापक चाहिँ के छ भन्दाखेरि चाहिँ लेनदेन भएर नियुक्ति हुन्छ त्यो भइसकेको छ त्यसको सुरुवात मैले देखिसकेको छु अब गगनको यो विशफुल थिङ्किङ पुरा भयो भने म पहिला स्यालुट गर्छु गगनलाई 84 सम्म प्रचण्डको यो सरकार टिक्यो या यो कोलिसन टिक्यो भने केही गरी यो मुलुकले फेरि डेमोक्रेसीको मुख हेर्न पाउँदैन ल त्यो त्यसरी यो मुलुक ब्याग जान्छ बडो निर्मम र भयानक विश्लेषण गर्दिनु होइन सम्भव छैन म जुन ढङ्गको चाहिँ टेम्पटेसन देख्दछु अहिले चाहिँ सरकारमा जानेहरूको र तिनीहरूलाई चाहिँ अनियन्त्रित किसिमले जसरी नेतृत्वले छोडेको छ जसरी अख्तियारले छोडेको छ जसरी संवैधानिक अङ्गहरूले छोडेको छ कसैले कुनै किसिमको कुनै जवाफदेहिता नभएको दिन आजको नेपालको राजनीतिक परिस्थिति हो सरकार हो भने केपी ओली दाउँ हेरेर पनि बसेका छन् यहाँले भने जस्तो चुनाव केपी ओलीले अहिले राम्रो प्रतिपक्षको भूमिका खेल्न सके रचनात्मक भूमिका सके भने यो यो अहिलेको यो एलायन्स ग्रसमै फेल खाएर यो थलै पर्छ तर अब के केपी ओली त्यो गर्न त्यो त्यति धैर्य गर्न तयार छन् के उनको पार्टी उनको कार्यकर्ता त्यो धैर्यतापूर्वक यिनीहरूको ग्रस फेलियरलाई वेट गर्न तयार छन् त्यो केपी ओलीमा छैन भन्ने मलाई लाग्छ उनी पनि अधैर्यता सत्तामा जानलाई चाहिँ चलखेल गर्ने गठबन्धन भत्काउन लाग्ने त्यो चाहिँ उनको पनि स्वभाव म देख्दछु सुरक्षा रणनीति बनाऊ मेहरले देश तहस नहस हुँदैछ भन्दैछ भनेपछि होइन यथास्थितिलाई मान्नेले पनि व्यवस्था ठिक अवस्था खराब भन्ने राख्छ कि छैन त्यसमै पात्र प्रवृत्ति र प्रणाली को खराब सबै पात्र प्रवृत्ति प्रणाली एभ्रिथिङ इज यो गणतन्त्रको चाहिँ दोष के भयो त त्यस कारणले भनेको मैले त्यही सैद्धान्तिक व्याख्या गरेँ एकले अर्कोलाई निषेध गरेर राष्ट्रिय शक्तिको निर्माण हुँदैन राष्ट्रिय शक्तिको निर्माण नहुन्जालसम्म आर्थिक सामाजिक राजनीतिक रूपबाट आएका चुनौतीहरू आर्थिक राजनीतिक सामाजिकको अन्तर्गत अन्तर्राष्ट्रिय स्तरबाट आएका चुनौतीहरूलाई हामी सामना गर्न सक्दैनौँ नेपाल सिद्धिन्छ अनि गृहयुद्धमा फस्छ टुक्रा टुक्रा हुन्छ तर अन्तर्राष्ट्रिय परिस्थितिमा जसरी युटर्न आइसक्यो अब मिलेर हिँड निषेध नगर एसिया नम्बर एक हुँदैछ एसियाको पार्ट हो नेपाल त्यहाँ हामी पुग्ने कि अझैसम्म व्यक्तिगत स्वार्थमा अल्झे राख्ने राजाको व्यक्तिगत स्वार्थ राजनीतिक दलका पदाधिकारीहरूको व्यक्तिगत स्वार्थ राजाको पारिवारिक स्वार्थ राजनीतिक दलका पदाधिकारीहरूको पारिवारिक स्वार्थ त्यसैमा फसिराख्ने त्यसैले यो राजादेखि रङ्कसम्म सबैलाई आह्वान हो कि हिंसात्मक तरिकाले अब परिवर्तन नगरौँ अघि यहाँले एउटा प्रसङ्ग निकाल्नु भएको थियो राजासँग दलहरूले गरेको पाँच बुधे सहमतिको के साँच्चीको यहाँले भन्नु भने संसद पुनर्स्थापनाको एजेन्डा चाहिँ मैले गिरिजाप्रसादले भन्या हो र होइन कान्तिपुरमा मेरो लेखै आएको छ त्यस बेला अब यो प्रश्न यहाँले पार्नुभयो राजासँग पाँच बुधे सहमति भएको र राजाले त्यो खल्तीमा बोकेर हिँडेको सत्य हो राजा कस्तो तपाईँहरूले कुरा गर्नुहुन्छ ए राजाले राष्ट्रको नाममा सम्बोधन गरे हो कि होइन 62 आन्दोलन वैशाख 11 गते र वैशाख 8 गते दुई दिन दुईचोटि गरे हो 8 गतेको हो नमानेपछि 11 गते हो नि हो त्यसमा के आएछ त 2047 साल अन्तर्गतको संसद पुनर्स्थापना हुन्छ हो कि होइन हो त्यो संसदले के पास गर्यो त राज संस्था रहन्छ उत्तराधिकारीको बारेमा पनि निर्णय गरे त्यो बिना त्यसै आयो होला गल्ती कहाँनिर भयो भनेदेखि बिना निर्वाचनको त्यो माओवादीलाई जुन मनोनित गर्यो नि अन्तर्राष्ट्रिय परिवेशको दबावले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री राजा ज्ञानेन्द्र राजा यो दुइटै चुप लाएर बस्ने होइन हामी निर्वाचनमा जान्छौँ त्यो निर्वाचनमा आओस् अनि आओस् भन्ने सट्टामा मनोनित गरिदिने माओवादी मनोनित भयो कि होइन संसदमा
अनि डिरेल हुन सुरु भयो। त्यो कसको दबाब थियो माओवादीलाई 83 सिट चाहिँ बिना निर्वाचन बेलाको यो के रे अमेरिकन प्रो वेस्ट इन्डो वेस्ट इन्डो वेस्ट लबीको, तर त्यो इन्डो वेस्ट लबी टोटल इन्डिया होइन नि, फेरि टोटल अमेरिका होइन नि, तपाईँ टोटल वेस्ट होइन नि, त्यो भ्रममा नपर्नु। त्यस बेलामा पनि वेस्टमा इन्डियामा यता नगरौँ भन्ने तत्त्व ठुलो थियो, तर हात तल थियो। अनि गिरिजाप्रसाद कोइरालाले गर्दैन भन्दा भए, माओवादीलाई 83 मनोनित गर्दिन भन्दा भए के हुन्छ? के जङ्गल फर्किन्थे? दबाब प्रचण्डको तागत थियो, फेरि जङ्गल फर्किने धम्की त दिइरहेको थियो। त राजनीतिमा धम्की त डराउने हो, किन राजनीति गर्न त? त्यो माओवादीको 83 मनोनित नगर्दा भए कोर्स अर्कैतिर जान्थ्यो, निश्चित जान्थ्यो। त्यो कोर्स के हुन्थ्यो भनेदेखि 47 संविधान अन्तर्गतै निर्वाचन हुन्थ्यो, माओवादी चुनाव लड्थ्यो। उसले त 47 संविधान बनाउनेमा माओवादी छ कि छैन? छ। मेरो मित्र निर्मल लामा, निर्मल लामा पछि उसलाई घाँटी न्याट अठ्याएको हुनाले टुरीखेलमा बसेर धुरुधुर रोइरहेको बेलामा मसित गुनासो गरेका छन्। पठाउने मलाई उनीहरूले नि, अनि अहिले विरोध गर्ने उनीहरूले भनेर। निर्मल लामा मेरो उसको जेलको पनि साथी भन्दाखेरिमा मेरो भनाइ के छ भनेदेखि, धम्की दबाबले राजनीतिमा डराउनु हुन्न। राजाले अहिले त्यही देखाएछ, कुरा चल्दै गर्छ र कोर्स कनेक्सन भइहाल्छ। मेरो विश्लेषण के छ भनेदेखि, यिनीहरू यति व्यक्तिगत स्वार्थमा ग्रसित छ, कुरा त म पनि गरौँला, प्रचण्डदेखि शेरबहादुरसम्म म तयार छु, त्यसकै निम्ति कुरा गर्न भनेर आएको छु, आह्वान पनि गर्दैछु, साहस छ भनेदेखि मसित कुरा गर। मान्छन् यहाँले भने? अब मान्दैनन् मलाई थाहा छ, त्यसैले अहिंसक जनआन्दोलन गरेर यिनीहरूमाथि दबाब दिन पर्यो। अब राजालाई दबाब दिने जरुरत छैन, राजाले बुझिसकेका छ। त्यसैले उसको स्टेटमेन्ट आयो, हामी चाहिँ सहयात्रा गरौँ, राजनीतिक दलसित सहकार्य गर्न म तयार छु, राज संस्थाले त्यो भन्यो। अब राजनीतिक दल जब व्यक्तिगत स्वार्थ लिएर भयले त्यो गर्न तयार छैन भनेदेखि त्यसलाई दबाब दिने हिंसात्मक तरिकाले होइन, त्यो हिंसाको पनि कुरा उठिरहेछ, विप्लवहरूसित म त्यसमा सहमत छैन। त्यसको निम्ति अहिंसक जनआन्दोलन गर्ने, अहिंसक जनआन्दोलनको निम्ति व्यक्तिले सोचेर मात्र हुँदैन, समिति गठन गर्ने, अहिंसक जनआन्दोलन परिचालन समिति, राजाले पनि त्यो समिति गठन गर्नमा सहयोग गरोस्, आफूले नेतृत्व लिने होइन, राज संस्थाले त्यसमा नेतृत्व लिने होइन, उसको परिवारले नेतृत्व लिने होइन, सक्षम राजनीतिक व्यक्तित्वलाई जसलाई स्वीकार गरोस्। यो यहाँको विश्लेषकहरू पनि भन्दैछ, जनता जब विश्वास हुन्छ ए यो व्यक्ति परिवर्तन गर्नलाई अग्रसर भइरहेछन् भनेपछि जनता अनि आउँछ, न त यो टुक्रे आन्दोलनले दबाब मात्रै दिन्छ, परिवर्तन गर्दैन। अब यहाँले भन्नुभयो नि, जस्तो यहाँले देखेको कुरा र यहाँले नाम लिएका अहिलेका यो संविधानको रक्षक ठान्ने, संविधानको सम्भाग ठान्ने, यो व्यवस्थाको सम्भाग ठान्ने, यो व्यवस्था हामीले ल्यायौँ गर्व गऱ्यौँ भन्नेहरू, जस्तो देउबा ओली, प्रचण्ड, माधव नेपाल, बाबुरामकै कुरा गरौँ, उनीहरू र उनीहरूको नेतृत्वमा भएका नेता कार्यकर्ताको भाष्य के छ भने, मृत्यु भइसकेको, चिहानमा पुगिसकेको, सिनो भइसकेको राज संस्था फर्किन असम्भव छ भनेर उनीहरू बोलिरहेछन्। यहाँ चाहिँ राज संस्था फर्काउने कुरा गरिरहनु भएको छ। राज संस्था फर्काउने भन्ने कुरा होइन, तर 47 संविधान भनेको त राज संस्था फर्किने हो। सुन्नुहोस् न, त्यही म भन्दैछु
माओवाद भन्ने के हो? माओवादले त सत्ता बन्दुकको दालबाट नि किन पार्टीको नाम मार्क्सिस्ट लेनिनिस्ट राख्छन्? के हो मार्क्सिज्म भने? लेनिनिज्म भने के हो? माओवाद भन्ने के हो? म सम्पूर्ण वामपन्थीहरूलाई प्रश्न गर्दैछु, आफूलाई वाम भन्ने हो, वाम होइन यिनीहरू हाम हुन् खाने, देश खाने, समाज खाने, लेफ्ट विश्लेषण को दार्शनिक व्याख्या गरौँ के मार्क्सको बेलाको समाज अहिले छ, माओ सेतुङको बेलाको समाज अहिले छ, त्यसैलाई कायम गर्न खोज्नु चाहिँ पश्चगामी होइन। नेपालको जति शक्तिहरू छ, आधुनिक र परम्परागत शक्ति एकजुट भएर राष्ट्रिय शक्तिको निर्माण गरौँ भन्ने मेरो कुटा चाहिँ पश्चगामी प्रतिगामी भन्छ नि हाल, त्यही त प्रतिगामी। मरिसकेको माओ को मरिसकेको रणनीति ल्याउने चाहिँ अग्रगामी, मरिसकेको मार्क्स को मरिसकेको लेलिनको स्टालिनको रणनीति ल्याउने चाहिँ अग्रगामी। देशको सम्पूर्ण शक्ति आधुनिक शक्ति छ यहाँ, राजनीतिक दल, टेक्नोलोजिकल डेभलपमेन्ट, नयाँ किसिमको बिजनेस, व्यापार, इन्डस्ट्री, यो आधुनिक शक्ति हो। त्यसै गरेर धर्म, संस्कृति, परम्परा हाम्रो समाजमा छ कि छैन त्यसलाई बात गरिदिने। बैलगाडीमा मेरो त्यो एउटा ऊ छ, मैले व्यापक रूपबाट यसमा भनेको छु, बैलगाडीमा मोबाइल सुनेर हिँड्छन्। मोबाइल आधुनिकता हो, बैलगाडी परम्परा, डोको बोकेर मोबाइलमा कुरा गरेर हिँड्छन्। डोको परम्परा हो, मोबाइल आधुनिकता हो। अब डोको र मोबाइलको संयोजन नेपालमा छ, बैलगाडा र मोबाइलको संयोजन नेपालमा छ। बैलगाडा जति सबै बात खाली मोबाइलले नेपाल चलाउँछु भनेर परम्परा सिद्धाइदिन्छु, राख्दै राख्दिनँ। अमेरिका चल्दैन, युरोप चल्दैन परम्परा र आधुनिकता संयोजित भएर हिँडेन भन्ने। चीन चल्दैन, भारत चल्दैन, नेपाल चल्छ। यो कस्तो विश्लेषणलाई थोपर्न, त्यसको पछाडिको एउटै कारण हो, हिजो अन्तर्राष्ट्रिय शक्तिले पुलपुल्यायो, फकायो, आफ्नो दास बनायो, व्यक्तिगत स्वार्थ त्यसबाट पुरा भयो, पदमा गए, पदाधिकारी भए, पैसा कमाए, परिवार पाले, घर बनाए, ब्याङ्कमा पैसा जम्मा गरे, त्यही हो राजनीति। त्यसकारणले मार्क्सको नामले, लेलिनको नामले, माओ सेतुङको नामले, स्टालिनको नामले व्यक्तिगत स्वार्थ पुरा गर्ने चाहिँ अग्रगामी, अग्रगामी। म पद चाहिँदैन, पैसा चाहिँदैन, तर देशको सम्पूर्ण शक्तिहरू एकजुट हो, त्यो पनि शान्तिपूर्ण तरिकाले, होइन भनेदेखि हिंसक दबाब दिएर होइन, अहिंसक दबाब दिएर तिमीहरूलाई खाँटी समातेर, घिचुरो समातेर त्यो ठाउँमा ल्याउँछु भन्ने छ पश्चगामी। यो कस्तो तर्क हो? जसले यो देशलाई लुटेर खाइरहेछ, त्यो ठग बेइमानहरूले यथास्थिति राखेर तिनीहरूलाई फाइदा छ। यो अब अमेरिकाको, युरोपको, इन्डियाको र चिनको यथास्थिति होइन, उनीहरू सिफ्ट गरिसके, तिनीहरूको नाममा ठगेर खानेहरूको यथास्थितिको यो तर्क हो। गणतन्त्र छ, सङ्घीयता छ, धर्म निरपेक्षता छ, छोरा जनताको छोरा राजा, ए राजा कसको छोरा नि? राजा जनताको छोरा होइन, ज्ञानेन्द्र कसको छोरा?
अनि एउटा परिवारमा जन्मेको विरासतकै आधारमा चाहिँ राष्ट्र प्रमुख भएर बस्ने अब पनि नेपाली जनताले सवाल स्वीकार छ बाबु मैले सुरुदेखि व्याख्या गर्दा सवाल के हो भनेदेखि हेड अफ स्टेटलाई अहिले निर्वाचन गरेर ल्याउने त्यो पद्धति अहिलेकै राष्ट्रपतिको निर्वाचनमा अमेरिका चीन भारतको झगडा छ भनेर तपाईँहरूले भन्ने अनि राष्ट्रिय सर्वोच्च पदको निर्वाचन गराएर अन्तर्राष्ट्रिय झगडा निम्त्याउने के परम्परागत रूपबाट हामीले तिमीहरूको चाहिएन निर्वाचन राजाले राज संस्था बाट आउने पद्धति राखेपछि शासन तिमी नगर शासन त जनताले गर्छ जनताले निर्वाचित गरेको आधुनिक शक्तिले नै गर्छ राजनीतिक दलले नै गर्छ तिमी खालि अभिभावक यो त 47 को संविधानले भनेकै थियो त्यसैले 47 को संविधानलाई सिद्ध्यायो यो त्यस बेलाको अन्तर्राष्ट्रिय झगडाको परिवेशलाई नेपालमा ल्याउनुको निम्ति अन्तर्राष्ट्रिय झगडाको परिवेश सिद्धिसक्यो अब यिनीहरूको नौटङ्कीलाई सबले बुझे संसारभरिका मानिसले त्यस कारणले यिनीहरू निषेधको राजनीति छोडेर संसार एकजुट हुन बाध्य भएछ भनेदेखि नेपालमा निषेधै राखी छोड्ने अब एउटा कुरा नि जस्तो यहाँले अघि सब जुरिस्टको कुरा पनि गर्नुभएको थियो यहाँहरूले 47 सालको संविधान पुनर्स्थापित हुनुपर्छ भनेर मुद्दा पनि हाल्नुभएको छ जुन विचाराधीन अवस्थामा सर्वोच्चमा छ एउटा कुरा त्यहाँ छँदैछ यहाँले निरन्तर वकालत पनि गर्दै आउनुभएको छ एकपटक 47 फ्ल्यासब्याक गाउँ है कृष्णप्रसाद भट्टराईको नेतृत्वमा 47 संविधान बन्यो काङ्ग्रेस पनि सहभागी छ यहाँले भनेको यहाँको मित्र निर्मल लामा माओवादी सहभागी छन् राजाका प्रतिनिधि पनि सहभागी छन् त्यहाँ एमाले त पुगे एमालेको माधव नेपाल सहभागी छन् अनि यो सबैले बनाएको संविधान यही काङ्ग्रेस यही माओवादी यही एमाले च्यातेर चाहिँ किन चाहिँ यिनीहरूले फेरि 72 को संविधानले आफैले बनाएको संविधान आफैले च्याते होइन यिनीहरू मलाई सोध्ने हो तपाईँ काङ्ग्रेसको नेता पनि त हो नि हो काङ्ग्रेसको नेता मात्रै होइन त काङ्ग्रेस बचाउने जिम्मेवारी पनि छ हामीलाई काङ्ग्रेस त मरिसक्यो कोमामा गइसक्यो कसरी बाँच्छ भन्छन् अब देशै कोमामा गइरहेको बेलामा बचाउने प्रयास गरिरहेछौँ काङ्ग्रेसलाई बचाउने प्रयास गर्दैनौँ निश्चय गर्छौँ कुरा के हो भनेदेखि अहिलेको अवस्थाको राजनीति भनेको सही विश्लेषण गरेर सही समयमा सही ठाउँमा सही कार्य गर्ने हो त्यो जनताको हितको निम्ति व्यक्तिगत हितको निम्ति होइन त्यसैले नै मान्छे सहिद हुन्छन् फाँसीमा झुन्डिन्छन् मर्छन् चाहे त्यो सुकुरा शास्त्री होस् चाहे गङ्गालाल श्रेष्ठ होस् चाहे गङ्गालाल होस् चाहे धर्मभक्त चाहे दशरथ चन्द या जिन्दगी म जनतालाई दिन्छु भनेर अर्पित भएर लाग्छन् बिपी कोइराला हुन् गणेश मान हुन् किसुनजी हुन् सुवर्ण शमशेर हुन् सूर्यप्रसाद उपाध्याय हुन् या मदन भण्डारी हुन् या मनमोहन हुन् मनमोहन त पार्लियामेन्ट्री डेमोक्रेसीको प्रोसेसबाट प्राइम मिनिस्टर हुन सक्छ भन्ने प्रमाण कम्युनिस्टको त्यस बेलामा भारतका ठुल्ठुला मानिसहरू आएर मसित भन्थे मनमोहनजी त प्राइम मिनिस्टर हो गए आप विरोध क्यों नहीं करते हैं मैले ये तो सबसे बड़ा उदाहरण है देखो जैसे तुम्हारा वेस्ट बंगाल में उदाहरण दिया कम्युनिस्टों को प्रजातंत्रवादी बनाने का प्रोलेटेरियन डिक्टेटरशिप से ही सिर्फ सत्ता नहीं आता है चुनाव से भी आता है बन तो यो सब कुरा को निष्कर्ष के हो भनेदेखि देशलाई बचाउने र जनताको अवस्थालाई राम्रो गर्ने कुरामा राजनीति गर्ने हो कि मेरो परिवार पाल्छु म धन कमाउँछु
म पदमा बस्छु अगाडी पछाडी साइरन बजाएर हिँड्छु भन्ने मलाई लाग्ने। अब नि जस्तो अब यो कार्यक्रमलाई म अन्तिम अन्तिमतिर पनि लैजाँदैछु, जस्तो 47 को संविधान यिनीहरूले आफै च्याथे त्यही गएर सोध्नुहोस् भन्नुभयो, यो म सोधौँला पनि। मेरो त व्यक्तिगत स्वार्थमा फसेर गरे, तर राजा ज्ञानेन्द्रले पनि 2047 सालको संविधानले जुन दायरामा राखेको थियो त्यो संविधान गल्ती गरे, अलिकति मिच्या होइन राजा ज्ञानेन्द्रले पनि? गल्ती गरे भन्दैछु, मिच्या भन्नुहुन्छ तपाईँ, म गल्ती गरेँ अनि दोष चाहिँ यी दललाई मात्रै दिएर त भएन नि त। राजाको पनि दोष छ, दलको पनि दोष छ, त्यो गल्ती नदोहोऊ। राजाले त कोर्स करेक्सन गरे भने म अब सहकारी गर्न तयार छु। अब यो यहाँले भने जस्तो राजा तयार छन् तर खाली अलिअलि दबाब दिएर हो, यो हुँदैन। मेरो भनाइ 20 गते मात्रै यिनीहरू आमा राजालाई नागरिक अभिनन्दन गरियो, ठिक छ, जनआन्दोलनलाई अहिंसक जनआन्दोलनलाई अगाडि बढाउने एउटा बिन्दु हुन सक्छ। अब त्यो भयो, राजाको पछिल्लो अभिव्यक्तिको यहाँले मिलेर जाउँ भन्ने वक्तव्य 7 फागुनमा आएको, त्यो पनि विश्लेषण गर्नुभयो। त्यो नागरिक अभिनन्दनमा यो टालटुले नीतिले अब देश चल्दैन भनेर राजाले फेरि त्यहाँ अर्को अभिव्यक्ति दिएका छन्। त्यो त ठिकै छ, त्यही भन्दैछु, राजादेखि रङ्कसम्म सबै भन्दैछ। अनि राजाको इच्छाले मात्रै राजा फर्किने सम्भावना हुन्छ? इच्छाले त हुनै सक्छ। अनि जस्तो 46 सालको आन्दोलन हुँदा चाक्सीबारीमा गणेशमानको घरमा भारतीय नेताहरू आएर नेपालको आन्दोलनको माहौल बनेको व्यापक चर्चा हुन्छ बेला बेलामा। 62-63 आन्दोलन हुनलाई भारतमा 12 बुँदे भयो, भारतको ठुलो समर्थनमा नेपालमा 62-63 आन्दोलन भयो। अब राज संस्था फर्कन यहाँले अहिंसात्मक आन्दोलनको जुन प्रारूप देख्नु भएको छ, उत्तर र दक्षिणको छिमेकी यसमा सकारात्मक नहुँदासम्म त्यो सम्भव छैन भन्छन् मान्छेहरू, के साँच्चीकै विदेश सुन्नुहोस् न त्यो माहौल तयार भएको? भगवान्, पञ्चायतलाई भारत र चिनको समर्थन थिएन, निर्दलीय पञ्चायतलाई अन्तिममा त भारत। सुन्नुहोस् न, अन्तिम भनेको त्यही म भन्दैछु, गणतन्त्रलाई अहिलेको 72 को संविधानको कुन प्राइम मिनिस्टरलाई बोलाउँछन्? मोदी र सी जिनपिङ, 72 कै संविधानको प्राइम मिनिस्टरलाई समर्थन छ कि छैन? सवाल समर्थनको होइन, सवाल के हो भनेदेखि अन्त्यको हो। यो व्यवस्थाले भारतको अन्त्य गर्दैछ कि छैन, यो व्यवस्थाले चिनको अन्त्य गर्दैछ कि छैन, यो व्यवस्थाले नेपालको अन्त्य गर्दैछ कि छैन, हामी देखिरहेछौँ अन्त्य गर्दैछ। राजादेखि रङ्कसम्म भन्दैछ, जनताको हरेक क्षेत्रको मानिस भन्दैछ, अब त राजनीतिक दलका पदाधिकारीदेखि कार्यकर्तासम्म भन्दैछ, सामाजिक अभियन्ता भन्दैछन्, नयाँ राजनीतिक दल खोलेकाहरू भन्दैछन् कि व्यवस्था त यथास्थिति नै रहोस् तर अवस्था परिवर्तन हुनु पर्यो, अर्थात् मलाई सत्तामा ल्याऊ। त्यही होइन नारा, म अनि जनतालाई हित गर्छु, जनताको हित भएन कुरा चाहिँ होइन, कुरा अन्त्यमा पुगिसक्यो भने पञ्चायती व्यवस्था जसरी अन्त्यमा पुगेपछि भारत चिन सबैले समर्थन गरे, बहुदलीय संसदीय प्रजातन्त्र ल्याउनलाई, त्यसै गरेर गणतन्त्र राजनीतिक दल र राजालाई लोकतन्त्रको जगमा घाँटी समातेर एक ठाउँमा, जनता अहिंसक रूपमा आउने बित्तिकै भारत र चिन पनि आउँछ, अमेरिका पनि। ल, योमा कुरा क्लियर भयो। अब मलाई कहाँनिर क्लियर हुन मन लाग्यो भने, जस्तो 72 को संविधान अनुसार मोदीले सी जिनपिङले नेपालको कुन चाहिँ प्रधानमन्त्री बोला छैन भन्नुभयो नि, यहाँले प्रचण्डलाई बोलाउनलाई किन यसपालि भारतले आनाकानी गरेका छ? प्रचण्ड भारतलाई सोध्न छोड्नुहोस्, यो कुनै ठुलो कुरा होइन, यसलाई तपाईँहरू किन इस्यु बनाउनुहुन्छ? प्रचण्ड दिशा गर्न गयो कि भात खानु गयो, मोदीले दाढी पाल्यो कि काट्यो, यो कुनै इस्यु नै होइन, को कहाँ गयो भन्ने इस्यु होइन, को के गर्दैछ भन्ने इस्यु हो। प्रचण्ड के गर्दैछन् त? हो त्यही बेवकुफी गर्दैछ, यो व्यवस्था बचाउँछु त्यसैको निम्ति गोलबद्ध गर्छु भन्नेको मतलब हो,
म यहाँको दलाल पुँजीपति, म यहाँको ठेकेदार, म यहाँको डन, तिनीहरूलाई बचाउँदैछु, तिनीहरूलाई लाभ पुगाउँदैछु भन्ने हो। त्यो सम्भव सम्भव छ अब छैन भने प्रचण्डको सरकारको आयु सुन्नुहोस् त, जब यिनीहरूले नि भन्दैछन् व्यवस्था ठिक अवस्था बेठिक भयो भनेर, यिनीहरूले भन्ने होइन प्रचण्डले, यो उसले अहिले त्यो के अरे राजाले रवि लामिछानी रवि हो कि त्यो चन्द्र हो थाहा छैन मलाई, को हो के हो, व्यवस्था ठिक भन्नेले पनि अवस्था खराब भनिरहेछ। अवस्था खराब किन भनेदेखि सबै डनले खाए। भनेपछि तपाईँले भनेको कुरा अनुसार त मैले प्रचण्डको कुर्सी सुरक्षित छ कि छैन भनेर प्रश्न सोध्नै परिन, यहाँ देशै सुरक्षित छैन, व्यवस्थै सुरक्षित छैन, कहाँ प्रचण्डको कुर्सी होइन। त्यस कारणले मेरो यो अन्त्य आइसकेको छ, पञ्चायतको अन्त्यमा जसरी भारत चिन संसदीय बहुदलीय व्यवस्थामा आउन बाध्य भयो। मेरो विश्लेषण के भनेदेखि राजनीतिक दल र राज संस्था आधुनिकता र परम्परा मिलेर हिँड अनि मात्रै हुन्छ, त्यो मिल्नको निम्ति छलफल एकता कुरा गरेर हुन्छ भनेदेखि छु म त बेस्ट। तर यिनीहरू यति अहिले स्वार्थी र लोभी भइसकेका छन्, अहिंसक हिंसक आन्दोलनले त फेरि विदेशको गुलाम हुन्छ, अहिंसक आन्दोलनको दबाब नदिकन यो शेरबहादुर प्रचण्ड रामचन्द्र यिनीहरूको आँखा खुल्दैन। जसरी राजालाई दबाब दिन पर्यो 47 सालमा, अनि उसले ए म विदेशीसित होइन नेपालीसँगै मिल्छु जनतैसँग मिल्छु भनेर बिपीले त राष्ट्रिय मेलमिलापको नीति लिएर आएको बेलादेखि बोलेको बोलै थिए, मरेर गए भएन अन्तर्राष्ट्रिय राष्ट्रिय दबाबले गर्दाखेरि। राजाले जब सहकार्य गर्छु भनिसकेपछि यिनीहरूले किन नमानिरह भनेपछि मिल्न सकेनौ भने विनाशको बाटो रोज कि मेलमिलाप रोज, होइन भने विनाशको बाटो रोज। विनाश भन्या होइन, अब यिनीहरूलाई डर छ भनेदेखि मिल, अहिंसक जनआन्दोलनले तिनवटा काम गर्छ, एक राष्ट्रिय क्षमा आदान प्रदानको पनि अवस्था सृजना गर्छ। हिजो जनयुद्धका अपराध या सेनाले गरेको अपराध राज्यले गरेको अपराधमा पनि अहिंसक जनआन्दोलनको सृजना भएपछि राष्ट्रिय क्षमा आदान प्रदान हुन्छ, यिनीहरूलाई पनि बाटो हुन्छ, जन्तै उठ्यो अब म के गर्नु, त्यस कारणले 47 सालमा जाउँ भनेर भन्नलाई विकल्प 47 सालको संविधान। अब विकल्प होइन, त्यो भन्दा अर्को बाटै छैन। ल ठिक छ, 72 संविधान, 19 संविधान या अरू चिजबाट यो सम्भवै छैन। त्यो पद्म शमशेरले दिएको 2005 सालको संविधान भनेर हुन्छ। ल ठिक छ, अब यो यहाँले प्रश्नसित सुझाव दिइसक्नुभयो, परेको खण्डमा म कुरा गर्न पनि तयार छु भनेर यहाँले भनिसक्नुभयो। अब अन्तिममा यहाँ नेपाली काङ्ग्रेसको मान्छे भए हुनाले काङ्ग्रेसको अवस्था पनि बिग्रिया छ, नेपाली काङ्ग्रेसको यहाँकै नेता भनौँ अथवा साथी भनौँ राष्ट्रपति हुनुहुन्छ, यहाँलाई खुसी छ कि छैन? यत्रो कुरा गरेपछि खुसी हुने ठाउँ मैले देखिनँ। अब काङ्ग्रेस देश जसरी रामचन्द्रजी मेरो साथी हो, उनी नेता त होइन पदाधिकारी हो, नेता त छँदै छैन होइन, नेता शब्दलाई अवमूल्यन नगर्नुहोस्। खुसी हुनुहुन्छ रामचन्द्र पौडेल राष्ट्रपति भएकोमा? पैसा कसैले कमायो, कोही गाडी चढ्यो भनेदेखि म किन दुःखी हुने? देशका लागि केही छैन होइन त? हो, देशका लागि त यो व्यवस्थै ठिक छैन भनेदेखि अनि काङ्ग्रेस रामचन्द्र कसरी ठिक हुन्छ त्यो सही बाटोमा आएन भने, अनि शेरबहादुर कसरी ठिक हुन्छ? हो, काङ्ग्रेसको अवस्था जस्तो देशको व्याख्या गर्यो त्यस्तो। म काङ्ग्रेसको मात्र होइन, म यो प्रचण्डलाई भन्दैछु, बाबुरामलाई भन्दैछु, यो नयाँ पार्टीहरू खोलेर बस्नेहरूलाई भन्दैछु, व्यवस्था ठिक अवस्था खराब होइन, अवस्था व्यवस्था दुवै खराब, यसलाई परिवर्तन गरेर आधुनिकता र परम्पराको शक्तिको संयोजन भएको व्यवस्था 47 सालमा जाऊ,
अनि मात्रै राष्ट्रिय शक्तिको उदय हुन्छ, अनि मात्रै जनताको हितको सुरुवात हुन्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद। धन्यवाद। वीरगञ्जबाट आए र यो एक दिन पनि आराम नगरेर मलाई समय दिनुभयो, यो महत्त्वपूर्ण कुरा राखिदिनु भयो, देशको बारेमा यति अमूल्य सुझाव दिनुभयो, यति धेरै चिन्ता गर्नुभयो, बाटो पनि पहिल्याइदिनु भयो, यसको लागि फेरि एकपल्ट हार्दिक ल म पुनः आग्रह गर्छु राजादेखि रङ्कसम्मलाई र राजनीतिक दललाई, यो सरल तरिकैले 47 सालको संविधान पुनर्स्थापित होस्, सबैको बुद्धि खुलोस्, होइन भनेदेखि अहिंसक जनआन्दोलन परिचालन समिति गठन होस्, त्यसको नेतृत्व राजाले लिने होइन, सही राजनीतिक सक्षम राजनीतिक व्यक्तित्वलाई राख, त्यसको एउटा लाइन तयार गर, सबैजना त्यसमा अटाउ र त्यसले अहिंसक जनआन्दोलन गर। हस् हस्, धन्यवाद।